थ्याङ्क यू सो मच इन्टरभ्यूको लागि, एकदम खुसी लागिरहेको छ क्या मलाई। फेरि लास्ट टाइम यो हजुरको टिभी, फेरि हजुरकै टिभी आएछ क्या, एकदम कस्तो। म त सुन्तलीलाई पनि ल्याएन छु, एकदम खुसी लागिरहेछ क्या मलाई। के उडा गर्नुहुन्छ न, हिजो मात्रै पोखरीमा पौडी खेल्न मात्रै गएको थिएँ, हेर्नुहोस् अगाडि गइ आएनहोस्। गइ गइसन लड्नै पर्नु भनेर, म पनि फेरि बारुर मान्छे हो क्या, गइसन लड्छु भनेर गइलाई च्याप्छ भनेर पर फुट्टो खालको पर गर्न ठ्याङ्ठ्याङमा गर्थेन। गइ भनेको न छेपार परेछ, लाखै दुःख लाग्यो मलाई त, छेपारै परेछ नि। त्यो भएको नि आफ्नो भने मुटासेरै मर्ने भयो भाइ, मलाई त साह्रै नै हसायो भनेको भाइ। यो सचिन भाइ पनि भाइ ठुलो भएछ भनेको तक्ने बुढा। हौ लाखे, हौ नानी के कुरा गर्छ उसलाई, हौ नानी त खत्तम भइसक्छ त, हौ अघि भोकर सकी आएको, हौ त्यसका खप्पर बिरालोले बाटो काटे दाइ अगाडि नहिन्नुस् गरे, हौ त्यसका खप्पर बिरालोले बाटो नकाटेकै मान्छे कपाल काट्छ त। ए आमा हो सचित बोरो, तपाईँको दारी जुगा चाहिँ हो के, उमेर कम नै भए पनि दारी जुगा चाहिँ आफ्नै हो कि कसको हो त्यो त थाहा भएन, त्यही पनि तपाईँको कपाल चाहिँ हो के कुर हो। साके गर्ने, आफू त फेरि ह्यान्डसम ब्युटिफुल चुवाक मान्छे, रक्षाबन्धनमा त केटीहरूले घर घरमै चुलो निन्दा गरेर हात हातमै राखिलाइदियो भनेको ड्याट्स इट। तर तँलाई बुढो नभने के भने हुन्थ्यो जस्तो लाग्छ त, त बुढोको कपाल नफुके के फुल्छ जस्तो लाग्छ त। त्यही भएर मैले क्यामेराम्यान दाजुलाई के भन्छु भने, सशित भाइको एउटा राम्रो केटी खोजिदिनु पऱ्यो, त्यो राम्रो केटी खोजिदिएर त्यो केटीको बिहा मसँग गर्नु पऱ्यो नि त कुरो बुझ्यो म। यस्तो गरी कौवाहरू बोलाएपछि माथि वरिपरि उठ्छन्। नमस्ते अनि हार्दिक स्वागत छ हजुरको टिभी हेर्दै हुनुहुन्छ, म ससित आइसकेको छु र मेरो साथमा यति बेला देखिरहनु भएको छ फ्रेममा सुमित कुमार घिमिरे, जसले चाहिँ नि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका धेरै फरक फरक सेलिब्रिटीहरूको चाहिँ नि राम्रो एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ। आज हामी एकदमै तपाईँलाई हँसाउने मुडमा आएका छौँ र यति बेला हामी ठ्याक्कै युएन पार्कमा रहेका छौँ, लोकेसनको कुराकानी गर्नुपर्दा। र आज चाहिँ धेरै कुराकानी भन्दा पनि सुमितलाई हामी वेलकम गरेर क्यारिकेचरतर्फ नै लाग्छौँ। सबैभन्दा पहिला हजुरको टिममा स्वागत छ। एकदम धन्यवाद छ दाइलाई, विशेष धन्यवाद। हालसालै टुवेल्भको इक्जाम सकेर काठमाडौँ आएको, कस्तो भयो इक्जाम? इक्जाम एकदम राम्रो भयो हजुर। ए धेरै राम्रो कि राम्रो मात्र? मेरो जेस नपढे पनि इक्जाम चाहिँ खै नि किनकिन राम्रै हुन्छ कि हजुर, थोरै मान्छेको जेस त्यस्तो पढिराख्न चाहिँ पर्दैन इक्जाम राम्रो गर्नलाई, इक्जामको दिन मात्रै पढे पनि धेरै राम्रो हुन्छ। क्यारिकेचरमा एकदमै पक्त सुमित होइन, एकदम त्यो सबैलाई थाहा भएको कुरा, पहिला पहिला पनि धेरै इन्टरभ्यू आइसकेको छ। र के छ मतलब हाम्रो दर्शकलाई चाहिँ भनिदिउँ न त, कति समय भयो, कति साल भयो यो क्यारिकेचरमा लाग्न थालेको? क्यारिकेचर चाहिँ मैले एकदम सानोमा 6 वर्ष हुँदा चाहिँ मेरो बासेको धुर्मुस्रा माग्ने बुढा गर्थेँ, त्यसपछि बिचमा चाहिँ मैले त्यस्तो ट्राई चाहिँ गरेको थिएन कुनै पनि, अनि फेरि एकछिनपछि फेरि अब 14-15 वर्ष भएपछि फेरि सिक्न सुरु गरेँ, अनि त्यसपछि जस्ट अरे कन्टिन्युटी दिन लागेको चाहिँ 3-4 वर्ष हुन लाग्यो हजुर। ओके, सुरुमै हाम्रो दर्शकलाई कुनै क्यारिकेचर सबैभन्दा पहिला हामी नेपालीबाट जाउँ है त, किनभने हामी नेपाली हो होइन, सो नेपाली क्यारिकेचरमा कसको पहिला देखाउने? नेपाली क्यारिकेचरमा पनि सबभन्दा मैले लाइफकै सबभन्दा फर्स्टमा सिकेको धुर्मुसको, लाइफमा फर्स्टमा सिकेको भने चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। थ्याङ्क यू सो मच इन्टरभ्यूको लागि, एकदम खुसी लागिरहेको छ क्या मलाई। फेरि लास्ट टाइम यो हजुरको टिभी, फेरि हजुरकै टिभी आएछ क्या, एकदम कस्तो। म त सुन्तलीलाई पनि ल्याएन छु, एकदम खुसी लागिरहेको छ क्या, भर्खरै बाहिर गएको कस्तो राम्रो राम्रो सुन्तली, म त मार्छु है क्या। ओके, यो क्यारिकेचर देखेर तपाईँप्रति भुतुक्क हुने मर्ने खालको सुन्तली पाउनु भएको छ कि छैन? त्यस्तो खासै सुन्तली त पाएको छैन, सुन्तली पनि फेरि काम नलाग्ने हुँदो रहेछ नि क्या, हटपाट भन्दा यहाँ त्यति साप्रामा पाइट लाएर हिँड्छन् त्यसका खपर, त्यति त्यति हटपाट त मैले नोभ्दै लाउँछु क्या बक्सर भन्ने। ओके, साह्रै राम्रो क्यारिकेचर होइन, एकदम तपाईँको लाइफको फर्स्ट भन्नुभयो, राम्रो छ, किप इट अप, यसलाई अगाडि बढाउनुहोस् होइन। के छ फ्यामिलीको सपोर्ट चाहिँ कतिको मिलिरहेछ? ड्याडी मम्मीको सपोर्ट बिना त केही गर्न सकिँदैन। फ्यामिलीको सपोर्ट पनि एकदम राम्रै मिलिरहेछ, जस कमेडी एक्टरमा अगाडि बढ भन्नुभएको छ, जस सल्लाह दिनुभएको छ, अनि त्यसैको लागि पनि अहिले टुगेल सकेपछि जहाँ काठमाडौँ गएर बुझेर आइज के कस्तो छ, बस्ने कलेजहरू होस्टेलहरू मिलाएर आइज भनेर अहिले चाहिँ त्यही बुझ्न आएको। एक महिनापछि अब काठमाडौँ चाहिँ बस्ने, कला क्षेत्रलाई पनि अगाडि लाने, सबै क्षेत्रलाई मिलोस् भनेर अब काठमाडौँ चाहिँ बस्ने सोचाइमा छु हजुर। ओके, जस्तो होइन यो क्यारिकेचरमा तपाईँ सँगसँगै धेरै व्यक्तिहरू हुनुहुन्छ, अरूले पनि कति राम्रो राम्रो क्यारिकेचर गर्नुहुन्छ, धेरै ट्यालेन्टेड हुनुहुन्छ, मिमिक्री गर्नुहुन्छ, तर नेपालमा आई थिङ्क सोचे जस्तो प्लेटफर्म त्यति पाउनु भएको छैन उहाँहरूले होइन, जति उहाँले जति प्रतिभा छ उहाँहरूको त्यति पाउनु भएको छैन, यो विषयमा के भन्नुपर्छ, के गर्नु पर्ला यसको राम्रोको लागि? नेपालमा जो जो पनि हास्य कलाकार बन्छु भनेर अगाडि बढिरहेको छन् तिनीहरू सायद कसैले पनि राम्रो प्लेटफर्म पाएनन्,
त्यही भएर यसको लागि चाहिँ के हुनुपर्छ भन्दा एउटा हाँसे कम्पिटिसन जस्तै हुनुपर्छ. जस्तै इन्डियामा कमेडी सर्कस भयो, कमेडी सर्कस भएर त इन्डियामा कपिल शर्माले जितेर कपिल शर्मा सो खोल्यो, कपिल शर्मा त्यस्तो प्रतिभा भएन थाहा भयो, नानी कपिल शर्मा पनि एउटा गाउँकै मान्छे हो, आज कत्रो ठुलो सेलिब्रेटी भयो. त्यही अनुसार नेपालमा पनि त्यस्तो कमेडी प्रोग्रामहरू राखिदिनु भयो नि, जस्तो सबैको प्रतिभा बाहिर आउँछ, कसले कति हँसाउन सक्छ भन्ने कुरा बाहिर आएर नै अनि हाँस्य कलाकारको क्षेत्रमा, हाँस्य क्षेत्रमा नेपाल धेरै अगाडि बढ्न सक्छ. एउटा हेल्दी कम्पिटिसन हुनु पऱ्यो, हेल्दी कम्पिटिसन, स्ट्यान्डअप कमेडी कम्पिटिसन, ग्रुप कम्पिटिसन, एउटा ग्रुप कोलाबरेसन भएर एउटा हाँस्य कम्पिटिसन चाहिँ हुनैपर्छ. कमेडी सुमितलाई त्यस्तो प्लेटफर्म पायो भने सुमितको साइडबाट एक्स्ट्रा दिन सक्ने के छ आज बताइदिनुहोस्. मैले त्यस्तो प्लेटफर्म पाएँ भने जस मलाई चाहिँ आफूमा के विश्वास छ भन्दा ग्रुपको मान्छे राखिदिने, ल सुमित एकछिन बोलेर हँसाएर देखा भन्ने, पनि त्यस्तो प्लेटफर्म पाएँ भने मैले मजाले दर्शकलाई 15-20 मिनट मैले मजाले विदाउट प्रिपेरेसन पनि हँसाइदिनु सक्छु, त्यति गएर आफ्नै एउटा एक्स्ट्रा एक्टिभिटीबाट पनि हँसाउन सक्छु भन्ने लाग्छ मलाई. जे होस् त्यो कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ, एकदम कन्फिडेन्स, फुल्ली कन्फिडेन्स छु. ल त्यो छिटै जुरोस्, हामी शुभकामना दिन्छौँ होइन. अब अर्को क्यारिकेचर नेपालीकै साइडबाटै कुनै, अब ब्याक टु ब्याक हामी क्यारिकेचरमै लाग्छ. म मेरी बासेको 2-3 वटा गर्छु, भद्रकको 2-3 वटा, अब सबै 100 वटा सम्भव हुन्न. हिजो मात्रै पोखरीमा पौडी खेल्न मात्रै गएको थिएँ, हेर्नुहोस् अगाडि गइ आएनस् गइ गइसन लड्नै पर्नु भनेर, म पनि फेरि बारुर मान्छे हो कि, गइसन लड्छु भनेर गोइलाई च्याप्छ भनेको पर फुट्टो खालेको त पर गर्न ख्याङ फ्याङमा गर्थेन, गोइ भनेको न छेपार परेछ, लाग्थेँ दुःख ला मलाई त छेपारै परेछ नि. अनि त्यस्तै गरी धुर्मुसकै अर्को क्यारेक्टर मुस्कान बासा, के भएको नि आफ्नै भने मुटा हाँसेरै मर्ने भयो भा, मलाई त साह्रै नै हँसायो भनेको भा, यो सचिन भाइ पनि भा ठुलो भएछ भनेको, सानोमा त इट्लै थियो भनेको भा, म त कति हाँस्ने हाँसेरै मर्ने भयो. ओके, धुर्मुसले नै भनेको जस्तो मलाई त्यो भाइब्स आइरहेछ होइन. ओके, अरू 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 कुन छ अरू फेरि अहिले एकदम मेरी बासेकै तखे बुढा, हाउ लाखे हौ नानी के कुरा गर्छौ, हौ नानी त खत्तम भइसक्यो त, हौ अघि भोकर सगि आएको, हौ त्यसका खप्पर बिरालोले बाटो काटे दाइ अगाडि नहिँड्नुहोस् गरे, हौ त्यसका खप्पर बिरालोले बाटो नकाटेकी मान्छे कपाल काट्छ त, हौ नानी त अचम्म खालको रहेछ, त्यो नानी भन्दा पनि अरू अचम्मै खालको हुन्छ नि त, ए नानीसँग हिँड्नेछु हुन्छ, बुढा मान्छे बिहा गर्ने गयो 84 गर्ने बेला पनि बिहा गएर हुन्छ, लालचालिएर बारीबाट पुऱ्याउँछ अनि बल्ल थाहा हुन्छ. ए मेरी बासेको 4-5 वटा भयो. अनि त्यसै गरी हाम्रो भद्रगोलको, ए आमा हो सचित बोरो, तपाईँको दारी जुगा चाहिँ हो कि, उमेर कम नै भए पनि दारी जुगा चाहिँ आफ्नै हो कि कसको हो त्यो त थाहा भएन, त्यही पनि तपाईँको कपाल चाहिँ हो कि कुर हो. अनि जिग्री, आफै कस्तो फाक कुरा गरेको कि, साके गर्ने आफू त फेरि ह्यान्डसम ब्युटिफुल चाक मान्छे, रक्षाबन्धनमा त केटीहरूले घर घरमै चुलो निन्दा गरेर हात हातमै राखी लगाइदियो भनेको ड्याट्स इट. अनि त्यसै गरी पाँडे बुढा चाहिँ लास्टमा गरौँला. ओके, साह्रै राम्रो है. नेपाली कलाकारिता क्षेत्रमा तपाईँले आफ्नो एउटा आइडल पर्सन कसलाई मान्नुहुन्छ? हाँस्य बङ्गालमा मैले केदार घिमिरेलाई मान्छु. हजुर, केही विशेष विशेष भन्नाले उहाँले कस्तो राम्रो आफ्नै, उहाँ बोल्दा पनि कस्तो हँसाकै जस्तो लाग्छ कि, उहाँ बोलेकै नेचुरल बोल्दा पनि जस, उहाँको एकदम बोली त्यस्तै राम्रो छ, अनि एकदम उहाँको बोली पनि कस्तो राम्रो, कसैले पनि हट नगर्ने खाले, एकदम युट्युबहरू हेर्दा पनि मैले उहाँहरूको चाहिँ हेरिराख्छु उहाँको, अनि उहाँको हँसाउने स्टाइल पनि राम्रो हुन्छ, मेरो बासेमा पनि एकदम राम्रो लाग्थ्यो. भेट्नु भएको छ? एकचोटि भेटेको छु मैले. फेरि मौका मिल्यो भने भेट्नु, फेरि मौका मिल्यो भने त भेटेर आफ्नो म यस्तो सबभन्दा अगाडि बढ्न चाहन्छु भने उहाँको साथको आश राखिदिन्छु. त्यो अवसर छिट्टै जुरोस् तपाईँलाई होइन, छिट्टै भेट्नु होला भन्न चाहन्छौँ. जस्तो कहिले कहीँ पाल्पा भन्नुभयो ओरिजिनल होम टाउन है? हजुर, पाल्पा. पाल्पा उतातिर के छ वातावरण, हुन्छ नि यस्तो स्टेज कार्यक्रमहरू, प्लेटफर्महरू, यस्तो कमेडी टाइपको गीत गाउनेहरूलाई एउटा प्लेटफर्महरू कहिले काहीँ हुन्छ नि त स्टेज कार्यक्रमहरू, त्यस्तोमा कतिको पार्टिसिपेट हुनुहुन्छ, केही छ त्यस्तो? त्यस्तो पार्टिसिपेटहरू स्टेज प्रोग्रामहरूमा गाउँमा चाहिँ बोलाइरहेको थियो, जस एकचोटि गएपछि त्यहाँ हँसाएपछि जस अर्कोबाट सुमितलाई ल्याउनुपर्छ भनेर, जस एकदम म नभ्याउँदा पनि जस गाउँमा चाहिँ आउनै पर्छ, हँसाउनु पर्छ भनेर म गाउँमा जाँदाखेरि एक चाहिँ कहिले काहीँ आफै एउटा क्यारिकेचर अनि आफ्नो स्ट्यान्डअप कमेडी गर्थेँ, अनि कहिले फेरि फुल्ली धुर्मुसकै गेटअपमा कमेडी गरिदिन्थेँ, एकदम मान्छेहरू चाहिँ सुरुमा चाहिँ झुक्किन्थ्यो, लास्टसम्म धुर्मुसै भन्थे एकछिनसम्म. के छ साथीभाइहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ? साथीभाइले पनि एकदम कमेडी राम्रो गर्छ, एकदम राम्रो कमेडी गर्छ, जस त अगाडि बढ, एकदम मलाई भोलिपर्सि इन्डियाको कपिल शर्मा चाहिँ देख्न पाइस् भन्छ. राम्रै भन्नुहुन्छ. ओके, ठिक छ, अब हामी बलिउडतर्फ जाउँ न, ककसको गर्नुहुन्छ ब्याक टु ब्याक? बलिउडतर्फ चाहिँ सबभन्दा सुरुमा ऋतिक रोशन, अनि मोटु पतलुहरू, अनि बर्मानन्द, सनी देओल, यस्तै शाहरुख खानहरू, त्यस्तै.
त्यसै गरी नाना पाठक भगवान् का दया दौलत है सरत है सब कुछ है अच्छा है ए माइक है हजुर का टिभी को जल्दी से सब्सक्राइब करो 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 सब्सक्राइब करो यो चाहिँ नाना पाटेकर भयो अनि त्यसैगरी मोटो पतलुको सबै क्यारेक्टरहरु अनि अज्ञान ककरोच पनि गर्छु मैले अरे बड भैया खाली पेट पर दिमागी बतेरा चल्थी अरे पतलु जल्दी आछ अरे मोचू भागो जल्दी से मोचू समय शिकार शुरू हो जाओ मोचू जोन हमारे पीछे आ रहा है जॉइंट बनेगा डॉन मुझे रोकेगा कौन जॉइंट बनेगा डॉन तो अरु बनेगा कौन नेपाली को जॉन लाई चीन नमस्ते करो सबैले जॉन आ रहा है नेपाल मा नेपाली टेलीविजन मा मोटोपत्ती नेपाली मा हेर्नुहोस् अनि त्यसै गरी घोषराम उडे बाबा मामुनी बेसरका 10 रुपैयाँमा कमी हेर्नुहोस् रो बाबा उडे बाबा मामुनी मामुनी बराई अनि डक्टर झट्का ओ मोटु मेरी और मेरे पाई और चिङ्गमको बुलाओ ए म रुक जाओ मोटु पत रुक जाओ तुम्हें भगवान कसम तुम्हें विद्या नष्ट तुम्हें पृथ्वी नष्ट रुक जाओ या थ्याङ्क यू साह्रै राम्रो छ एकदमै खुसी लाग्यो है यो तपाईँको यो ट्यालेन्टलाई चाहिँ अझ प्रस्फुटन गर्दै अगाडि बढ्नुहोस् र तपाईँलाई जति पनि दर्शकले हेर्दै हुनुहुन्छ प्लस कुनै एउटा सम्बन्धित व्यक्तिले हेर्दै हुनुहुन्छ भने वा भनौँ तपाईँको यो ट्यालेन्टप्रति इम्प्रेस हुनुभयो भने तपाईँलाई कुनै एउटा प्लेटफर्मको लागि राम्रो अवसर दिलाउन चाहनुभयो भने के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँहरूलाई म एकदम उहाँहरूको लागि त्यस्तो गर्नुभयो भने म एकदम विशेष धन्यवाद दिन्छु र उहाँहरूलाई जस एउटा काठमाडौँको ठाउँमा फेरि एउटा आफ्नो ठुलो व्यक्ति नभइकन कमेडी क्षेत्रमा अगाडि बढ्न गाह्रै हुन्छ ट्यालेन्ट जतिसुकै भए पनि आफ्नो एउटा चिनेको चाहिँ हुनै पर्दछ कसैको साथ नभइकन अगाडि बढ्न अलिक गाह्रै हुँदो रहेछ र मैले यदि कसैले देख्नुभयो भने जस मलाई एकचोटि चान्स दिनुहोस् मैले गरेर देखाउँछु भन्ने मलाई विश्वास छ र उहाँहरूले चान्स दिनु मैले गरेर देखाउँछु उहाँहरूको विश्वासले मैले खेरा फाल्न दिन्न भन्ने मेरो विश्वास छ जस तपाईँको साइडबाट 100% 100% एफोर्ट मैले कमेडियन एक्टर बन्छु भनेर दिन चाहिँ सक्छु ओके जस्तो तपाईँकै आफ्नो एक्स्ट्रा पनि कुनै ट्यालेन्ट त्यस्तो केही छ अघि भन्दै हुनुहुन्थ्यो तपाईँले बाजा पनि बजाउनुहुन्छ भनेर त्यो चाहिँ गरौँ न यो बाजा पनि क्यारिकेचर हो जस अरूले पनि गर्नुहुन्छ त्यही मैले पनि गर्छु सिकेको नाफबाट बज्छ यो नेपाली अरूले पनि गर्नुहुन्छ तर अब म पनि किन पछि हट्ने अरू गर्ने पनि सबै क्यारिकेचर भनेको अब कपी गरिन्छ नि सबैको कपी गर्ने क्यारिकेचरहरू अनि त्यसै गरी कौवाको आवाज पनि निकाल्छु कौवा बोलाउँछु पनि कौवा बोलाउने त्यो हामी दर्शकलाई अन्तिममा फ्रेममा देखाउनेछौँ होइन कौवा बोलाउनु भएको चाहिँ जस्तो भद्रगोलको अब अन्तिममा कसको भन्दै हुनुहुन्थ्यो त्यो भद्रगोलको पाडे अनि एउटा चाहिँ अहिले शिवहरि पौडेल भन्ने हुनुहुन्छ शिवहरि पौडेल अनि धेरैले नगर्ने भद्रगोल काकु तर तँलाई बुढो नभने के भन्यो भने जस्तो लाग्छ त त बुढोको कपाल नफुके के फुल्छ जस्तो लाग्छ त यो काकु भयो अनि त्यसै गरी एउटा शिवहरि पौडेलको पहिला फक्क मुहा हान्नु जस्तो भन्ने हुनुहुन्थ्यो अहिले यो चाहिँ सबैले गर्छन् नेपालमा त्यही भएर नयाँमै फोकस गरौँ नयाँ हाम्रो कुरो बुझ्नुभयो यो ब्रेक फेलमा होइन के कुरा गर्दैछौ तिमी होइन शशित भाइ त मान्छे लास्टै ह्यान्डसम हो कि त्यही भएर मैले क्यामेराम्यान दाजुलाई के भन्छु भने शशित भाइको एउटा राम्रो केटी खोजिदिन पऱ्यो त्यो राम्रो केटी खोजिदिएर त्यो केटीको बिहा मसँग गर्नु पऱ्यो नि त कुरो बुझ्यौ हो कुरो त बुझ्नु पऱ्यो नि त कुरो बुझ्यौ पक्कै पनि राम्रै केटी पाउनुहुन्छ राम्रो ह्यान्डसम हुनुहुन्छ तपाईँ पनि होइन गर्लफ्रेन्ड छ कि छैन गर्लफ्रेन्ड छ अहिलेसम्म छैन बनाएको छैन जे होस् बनाउनु भएको छैन हजुर ल ठिक छ अब क्यारिकेचरबाटै गर्लफ्रेन्ड पनि बनाउनुहोस् पट्याउनुहोस् भन्न चाहन्छु धन्यवाद छ अब पाँडेको कुरा होइन के छ गर्लफ्रेन्ड बनाउने बुढेसकालमा भिन्दा भत्ताको कार्ड बनाउने बेलामा गर्लफ्रेन्ड बनाउनु त भएन नि त होइन ओके साह्रै खुसी लाग्यो धेरै धेरै धन्यवाद अब हामी दर्शकलाई चाहिँ अन्तिममा काग कराएको दृश्य चाहिँ नि देखाउँदैछौँ होइन त्यसको लागि तयार हुनुहुन्छ त्यसको लागि तयार छु म क्यामराम्यान दाजुलाई सुरुमा माथि एकचोटि माथि आकाश चाहिँ एउटा खाली भएको त्यो दृश्य देखाउनु हामी दृश्य आकाशको देखाउँछौँ उहाँले चाहिँ यहाँ बसेर बोल्नुहुन्छ एकपटक हामी क्यामरा माथि देखाउँछौँ हुन्छ अब हामी अन्तिममा कागको दृश्य देखाउनेछौँ सुमितलाई यो समयको लागि थ्याङ्क यू सो मच हामी आगामी दिनमा पनि जोडिनेछौँ सकेसम्म अब काठमाडौँ बस्ने प्लान छ तपाईँको होइन छिट्टै हामी फेरि पनि भेट्नेछौँ अझ धेरै राम्रो राम्रो क्यारिकेचरहरू देख्न पाऊँ यो समयको लागि थ्याङ्क यू हजुरलाई पनि एकदम विशेष धन्यवाद छ र मेरो भिडियोहरू सम्पूर्णले लाइक सेयर गरिदिनु होला र कमी कमजोरीहरू कमेन्टमा लेखिदिनु होला म त्यो कमी कमजोरी पढेर आफ्नो अझै पर्फेक्टनेस ल्याउने एकदम बाचा कसम खाँदै बिदा हुन्छु हस्त धन्यवाद कवा बोलाउँदैछु हेर्नु अहिले आकाशमा होइन कवा छैन अरे ल कौवाहरू माथि आइरहन् यस्तो गरी कौवाहरू बोलाएपछि माथि वरिपरि उड्छन्
हस्त धन्यवाद छ दाजुलाई।